नमस्ते मेरो भिडियो हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई म आज नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले कसरी विन्डोजमा हटस्पट खोल्ने भन्ने विषयमा चर्चा गर्दछु र हजुरहरूलाई पनि सिकाउने कोसिस गर्दछु। समस्या आएको खण्डमा हजुरहरूलाई म हजुर समस्या हजुरहरूलाई समस्या आएको खण्डमा तलको कमेन्ट बक्समा लेख्नुहोस्, म हजुरहरूलाई यसको सल्युसन बताइदिनेछु र म अब हजुरहरूलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला हामीले कमान्ड प्रोम्प्ट खोल्नको लागि एकदम इजी छ। त्यसको लागि विन्डोज प्रेस गरिराख्ने र आर हाने पनि हानेर यहाँ आउँछ ओपन भेन्यूमा, यहाँ सिएमडी हानेर ओके गरे पनि ओपन हुन्छ। यो इजी आइडिया हो, नत्र भने हजुरहरूले हाम्रो राइट क्लिक गरेर यहाँ कमान्ड प्रोम्प्टमा जान सक्नुहुन्छ र हामी यहाँ कमान्ड प्रोम्प्टमा गइसकेका छौँ र हजुरहरूले यहाँनिर चाहिँ कमान्ड हान्नुपर्ने हुन्छ, कमान्ड हानेर काम गर्नुपर्ने हुन्छ र त्यसका कारण यहाँ कमान्ड छ। कमान्ड टाइप चाहिँ नहान्नुहोस्, यो टाइप चाहिँ गर्नुपर्ने भने मैले लेखेको हो। फर्स्टमा म तपाईँहरूलाई भन्छु कि के गर्ने, यो टाइप गर्नुपर्छ। यो भनेको हाम्रो वाइफाईलाई सेट गर्ने हो हान्नको लागि, एनइटी एसएच नेटको मेन ऊ हो र डब्लुल्यान भने वाइफाई सेट गर्ने, होस्टेड नेटवर्क मोड इक्वल्स टु अलाउ, एसएसआइडी भनेको यो हजुरहरूको वाइफाईको नाम हो जसमा मैले आफ्नो नाम राखेको छु र किमा कि इक्वेस टु हेलो 123, मेरो वाइफाईको पासवर्ड चाहिँ हेलो 123 हो र अनि यो हालिसकेपछि हटस्पट सेट हुन्छ र हटस्पट सेट भइसकेपछि स्टार्ट गर्नलाई हटस्पट स्टार्टको लागि अर्को कमान्ड छ, त्यसको लागि एनइटिएसएच डब्लुएन अनि डब्लुएन अनि स्टार्ट होस्टेड नेटवर्क र हजुरहरूले जति बेर चलाउनुहुन्छ र हजुरलाई ल्यापटप बन्द गर्नु छ भने स्टपको लागि कमेन्ट एनइटिएसएच डब्लुएलएन स्टप होस्टेड नेटवर्क र म यहीलाई कमान्ड प्रोम्प्टमा हानेर देखाउँदैछु। कमान्ड प्रोम्प्टमा फर्स्टमा एनइटिएसएच स्पेस डब्लुएलएन स्पेस एसइटी र फेरि हेर्नुहोस् एसइटी होस्टेड नेटवर्क एचओएसटिइडी होस्टेड एनइटिडब्ल्युओआर नेटवर्क स्पेस एमओडी मोड इक्वल्स टु एएलएलओडब्ल्यु अलाउ स्पेस एसएसआइडी। एसएसआइडी भनेको हजुरले वाइफाईको नाम के राख्न चाहनुहुन्छ त्यसमा गर्छ इक्वेस टु, मैले आफ्नै नाम राखेको छु बिआइबिइके स्पेस, अब तपाईँले पासवर्ड राख्नलाई पासवर्डलाई कि केइवाई इक्वेस टु मैले पासवर्ड हेलो एचइएलएलओ 123 हेलो 123 मैले पासवर्ड राखेको छु अहिले र मैले हेलो 123 पासवर्ड राखेको छु र यसलाई इन्टर गर्ने। इन्टर गरेपछि यहाँ भने हामीलाई होस्टेड नेटवर्क मोड हेज बिन सेट टु अलाउ ए एसएसआइडी अफ द होस्टेड नेटवर्क हेज बिन सक्सेसफुल्ली चेन्ज अथवा मैले पहिल्यै हानिसकेको थिएँ त्यो सक्सेसफुल्ली चेन्ज भन्यो, मैले पहिल्यै हटस्पट खोलिसकेको छु र यो फेरि हजुरहरूको चाहिँ सक्सेसफुल्ली भन्छ अनि जस भन्छ। अब यसलाई यो हटस्पटलाई अन गर्नलाई हामी के गर्ने भन्दाखेरि हामीसँग कमान्ड छ एनइटिएसएच डब्लुएलएन स्टार्ट होस्टेड नेटवर्क, यसलाई एनइटिएसएच स्पेस डब्लुएलएन एसटिएआरटी स्टार्ट एचओएसटिइडी होस्टेड एनइटिडब्लुओआरके भनेपछि हाम्रो डल होस्टेड नेटवर्क स्टार्ट, हाम्रो होस्टेड नेटवर्क स्टार्ट भइसकेको छ र यसलाई अब कसरी कनेक्ट गर्ने हामी यहाँ जाने, हामी कन्ट्रोल प्यानल खोलिसकेपछि हामी नेटवर्क एन्ड इन्टरनेटमा जाने, यहाँबाट भ्यू नेटवर्क स्टाटस एन्ड टास्कमा जाने र हाम्रो यहाँ दुईवटा आएको छ, भर्खर हामीले खोलेको विवेक र अर्को मेरो पहिलाको वाइफाई। तल यसमा गएर यो माथि मेनमा जाने, मेन हाम्रो यहाँ दुईवटा खोलेको हुन्छ, एउटा पछि खोलेको यो हटस्पट यो
मेरो वाइफाई आइरहेको वाइफाई र यहाँनिर गएर विवेक विवेक त यो त लिने हो यहाँ गएर हजुरहरूको चाहिँ यो नो इन्टरनेट एक्सेस भन्छ होला यहाँ गएर वाइफाईमा क्लिक गर्ने फर्स्टमा र यहाँ यसको प्रपर्टिजमा जाने मेरो पहिल्यै सेटिङ मिलाएको कारण यहाँ इन्टरनेट इन्टरनेट छ तपाईँहरूको नयाँ होस्टेलमा नो इन्टरनेट कनेक्सन भन्ला नत्र एक्सेस भन्ला यसमा गएर सेयरिङमा जाने सेयरिङमा गएपछि यसमा यहाँ गएर क्लिक गर्ने र यो जुन वाइफ यहाँ छ यहाँ हटस्पटको नाम यहाँ क्लिक गर्ने आउँछ मेरो यहाँ अलरेडी एक्टिभ भइसकेको छ यहाँ दुइटैमा क्लिक क्लिक गरेर यहाँनिर यो तपाईँहरूले जुनमा चाहिँ पठाउनु लाग्नु भएको अब मेरो यहाँ कुन छ लोकेसन यो हो यो लोकेसन तपाईँको त्यहाँ जे देखाउँदा त्यहाँनिर अप्सन हुन्छ मेरो चाहिँ यहाँ डाइरेक्ट ऊ छ डाइरेक्ट बसिसकेको छ तपाईँहरू चाहिँ अप्सन हुन्छ अप्सनमा तल क्लिक गर्ने हुन्छ तल क्लिक गरिसकेपछि कनेक्ट हुन्छ र ओके गर्ने र हजुरहरूको इन्टरनेट मजाले चल्छ र हजुरले पछि मोबाइलबाट अहिले मसँग खासै राम्रो केही सेटिङ्सहरू छैन त्यस कारण मैले मोबाइलमा कनेक्ट गर्न सक्दिनँ तर तपाईँको मोबाइल हेर्नुहोस् वाइफाईवाला मोबाइलमा हेर्नुहोस् वाइफाईमा कनेक्ट के अरे यो आइरहेको हुन्छ ए आइसकेपछि यसलाई कनेक्ट गर्न सक्नुहुन्छ पासवर्ड अहिलेको हो हेलो हेलो 1 2 3 थ्याङ्क यू म भर्खर भर्खर भिडियो बनाउन लागिरहेको हो त्यस कारण म त्यति साह्रो प्रोफेसनल छैन त्यही पनि ट्राई गर्दैछु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यस्तै विभिन्न टेक्निकल विषयहरूमा विषयहरूलाई हजुरहरूलाई सिकाउने कोसिस गर्दछु र हजुरहरूलाई कुनै पनि कम्प्युटरको विभिन्न समस्या छ भने कम्प्युटरको टेक्निकल समस्या छ भने तलको कमेन्टमा लेख्नुहोस् म सल्युसन भिडियो बनाएर पठाइदिनेछु र तपाईँहरू रमाइलो गर्नुहोस् थ्याङ्क यू एभ्री बडी बाई बाई